एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्यूज म प्रकाश चन्द्र दाहाल कार्यक्रम हो अपरेसन बिग न्यूज सत्य समाचार खोज्ने तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तरकथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ दर्शकहरू फेब्रुअरी 14 नेपालीहरूका लागि मात्रै नभएर संसारभरका युवा युवतीहरूका लागि प्रतीक्षाको दिन बन्ने गरेको छ यो दिनलाई प्रेम दिवस मनाउने गरिएको छ किनकि सृष्टि नै माया र प्रेममा चल्दै आएको छ अङ्ग्रेजी क्यालेन्डर अनुसार आउने भ्यालेन्टाइन डे युवा युवतीहरूको लागि महत्त्वपूर्ण दिन हो प्रेम दिवस अर्थात् प्रणय दिवस विश्वभर एक आपसमा माया प्रेम साटासाट गरेर मनाउने प्रथा नै बनिसकेको छ भ्यालेन्टाइन डे एक अर्कालाई माया गर्नेहरू विशेष दिनको रूपमा मायाको प्रतीक गुलाबको फूल आदान प्रदान गरी मनाउने गर्दछन् विशेष गरी युवा युवतीहरूले एक अर्का बीचको अव्यक्त प्रेमलाई व्यक्त गर्ने अवसरको रूपमा 14 फेब्रुअरी स्थापित भएको छ आजको बिग न्युजमा हामी अपरेसन गर्छौँ भ्यालेन्टाइन डेको महत्त्व र नेपाली समाजमा देखिएको रोचक रोचक पक्षको दर्शकहरू क्याथोलिक र रोमन समुदायका नागरिकले 14 फेब्रुअरीलाई विशेष प्रेम पर्वको रूपमा मनाउने गरेको भए पनि बढ्दो सूचना र प्रविधिको विकाससँगै प्रेम दिवस विश्वभरमा नै मनाउन थालिएको छ हजारौँ वर्षअघि रोमका राजा क्लाउडियसले आफ्नो देशमा कुनै पनि सैनिकले विवाह नगरून् भन्ने उर्दी जारी गरेका थिए सैनिकहरू विवाह बन्धनमा बाँधिएको खण्डमा युद्ध सफल नहुने धारणा राख्ने राजाको आदेश विरुद्ध भ्यालेन्टाइन नामका पादरीले धेरैको विवाह गराइदिए आफ्नो आदेशको विरुद्धमा सैनिकहरूको विवाह गराएको भन्दै 14 फेब्रुअरीमा पादरीलाई फाँसी दिएको र सोही दिन पादरीले जेलरकी छोरीलाई प्रेम सन्देश पठाएको सम्झनामा भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवस मनाउन थालिएको मनाउने गरेका छन् प्रेम दिवसको दिन धेरैजसो यहाँ पार्कमा आउने गर्छन् मलाई पनि लाग्छ प्रेम दिवस एकदम राम्रो हो मनाउनुपर्छ यो अब एउटा ग्लोबल सोसाइटी सँगसँगै आएको एउटा चाड हो भनौँ सबैले क्रिसमस मनाइरहेको छ त्यस्तै यो विदेशी संस्कृति हो त्यसलाई अब चाहे पनि नचाहे पनि हाम्रो समाजमा चाहिँ यो मनाउँदै आइरहेको विदा नभएको कारणले गर्दाखेरि नै हाम्रो कस्टमर घट्यो हो कि अन्त यसको अलिक क्रेज कम भएको पनि हुनसक्छ एक अहिले चाहिँ के छ भन्दाखेरि पहिला एकै दिन भ्यालेन्टाइन मनाइन्थ्यो अहिले चाहिँ तपाईँको एक हप्तादेखि भ्यालेन्टाइन मनाइन्छ त्यसले पनि धेरै इफेक्ट गरे जस्तो लागिरहेछ अब हुन त खास प्रेम दिवस भनेर एकै दिन मनाइन्छ होइन तर जुन बिचमा किस दे प्रपोज दे रोज दे टेडी बियर दे चक्लेट दे हग दे प्रमिस देले गर्दाखेरि चाहिँ एउटा खास एउटा यो चाहिँ अर्कै एउटा अर्कै छुट्टै ट्रेन बस्यो कि यो चाहिँ यङ एयरमा अथवा जो कोहीलाई पनि यो अलि अर्कै छुट्टै ट्रेन बसेर पनि होला सायद यो व्यापार एकदमै अहिले चाहिँ हाम्रो जुन हामी अब एउटा हामी पुस्तक व्यवसायहरू चाहिँ एउटा रेलमा भन्नुपर्दा हामीहरू त्यो एक हप्ता प्रिपेयर गर्दैनौँ हामी एक दिनको प्रिपेयर गर्छौँ हामी एक दिनमा हाम्रो जति सेल हुन्छ त्यही नै हो हामीहरू भ्यालेन्टाइन डेमा आपसमा भेटघाट गरी सुख दुःख साट्ने र मायाको चिनो स्वरूप विभिन्न उपहार आदान प्रदान गर्ने चलन पनि बसेको छ साथै प्रेम प्रस्तावको रूपमा गुलाबको फुल तथा अझ मायालाई प्रगाढ बनाउन प्रेमका प्रतीकहरू आदान प्रदान गर्ने प्रचलन छ युवा पुस्ताले महत्त्वका साथ यस पर्वलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा भव्यताका साथ मनाउने गरेका छन् गाउँदेखि सहरसम्मका विभिन्न सार्वजनिक मनमोहक स्थल होटल रेस्टुरेन्ट सिनेमा हलमा यो दिवसका दिन प्रेमिल जोडीहरू भेटिन्छन् व्यस्तताको बीचमा समेत समय निकालेर यी जोडीहरू आपसमा भेट्ने र प्रेमालाप गर्ने गरेको पाइन्छ क्यामेरा पर्सन भविन्द्र कुलुङका साथमा एबिसी रिपोर्टर अवतार राई काठमाडौँ प्राचीन रोमबाट सुरु भएको प्रणय दिवस पछिल्लो समय नेपालमा पनि व्यापक रूपमा मनाउन थालिएको छ
नेपालमा पनि युवा युवतीहरूले एक आपसमा उपहार आदान प्रदान गरेर प्रेम दिवस मनाएका छन्। प्रेम दिवसको अवसर पारेर विभिन्न पार्क रमणीय स्थानमा युवा युवतीहरू रमाउँछन् भने यो दिनलाई विशेष गरी रातो गुलाबको व्यापार गरेर फूल व्यापारीले राम्रो आम्दानी गर्ने गरेका छन्। विशेष गरी राजधानीमा विगतका वर्षको तुलनामा यस वर्ष गुलाबको व्यापार कस्तो रह्यो, प्रणय दिवसले बजारमा पारेको प्रभाव देखाउँछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी भ्यालेन्टाइन डे भित्रको रोचक रोचक पक्षहरूमा केन्द्रित छौँ। आधुनिकताको विकाससँगै विश्वका कुनै पनि देशमा मनाइने पर्व र उत्सवहरू नेपाल जस्तो देशमा पनि भित्रिन थालेको छ। आगामी दिनमा के कस्ता चाडपर्वहरू मनाइएको हेर्न पाइने हो पत्तो छैन। एक दशक पहिले भ्यालेन्टाइन डे मनाउने भन्दा नेपाली समाजमा अचम्म मान्नेहरू आज उत्साहका साथ यो दिवस मनाउन थालेका छन्, जसले प्रेमको प्रतीकको रूपमा रहेको गुलाबको फूल आदान प्रदान गर्ने क्रम बढाउँदा व्यापारीलाई राम्रै राहत मिलेको छ। नेपालमा माग धान्न आयातमा भर पर्नुपर्ने अवस्थामा आयातित गुलाबको व्यापार कस्तो भयो होला? यो वर्ष कति परिमाणमा गुलाबका फूल नेपाल भित्रिए? समग्रमा प्रेमको प्रतीक बनेको गुलाबको फूलको व्यापार कस्तो रह्यो यो वर्ष? 14 फेब्रुअरी अर्थात् भ्यालेन्टाइन डे, 14 फेब्रुअरीलाई प्रणय दिवसको रूपमा मनाउने गरेको पनि धेरै भइसकेको छ। यो दिवसको अवसर छोपी युवा युवतीले एक आपसमा प्रेमको पहिलो प्रस्ताव राख्ने गरेका छन्। प्रेममा बाँधिसकेकाहरूले आपसमा उपहार आदान प्रदान गरेर प्रेम सम्बन्ध अझ प्रगाढ बनाउने पनि गरेका छन्। युवा पुस्ताले महिनौ वा वर्षौंदेखि गर्न नसकिएको प्रेम प्रस्ताव गर्न यस दिनलाई कुरेर बस्ने गरेको पाइन्छ। पछिल्ला वर्षमा नेपालमा पनि युवा पुस्ताले भ्यालेन्टाइन डेलाई प्रेम सम्बन्ध प्रगाढ बनाउने अवसरका रूपमा लिन थालेका छन्। मन पराएको व्यक्तिलाई लभ एक्सप्रेस गर्ने अवसर भ्यालेन्टाइन डेले दिने गरेको छ। सम्बन्ध अझै प्रगाढ बनाई प्रेममा परिणत हुन भ्यालेन्टाइन डेका दिन रातो गुलाब दिने समेत गरिन्छ। हाम्रो पालामा भन्नलाई कहिले हुनु त हुन्थ्यो, तर लुकी चोरेर कहिले कुनैले गर्दथिए है। यो अहिले अब खुला हुँदाखेरि यसभित्र राम्रो पनि छ, एउटा खुसियाली पनि छ यिनीहरूको लागि, एउटा बिखुसीको कुरा पनि छ। खुसियाली भन्नलाई एउटा मोज मस्ती आनन्द लिनु, एउटा आफ्नो प्रेम गर्नु, यो राम्रो पक्ष हो। अर्को नराम्रो पक्ष भन्नलाई यसले कसैको घरबार पनि विहीन गर्छ र धेरै समस्या ल्याउँछ। तर यो खुला हुनु अलिकति उचित होइन मेरो विचारमा। भ्यालेन्टाइन डेको रौनक नेपालमा एक दशक यता अत्याधुनिक प्रविधिले वात्तै बढाएको छ। नजिकै भए भेटेर रातो गुलाब र ग्रिटिङ्स कार्ड थमाउने, टाढा भए इमेल र च्याट, मोबाइल तथा सामाजिक सञ्जालबाट प्रेम प्रस्ताव साटासाट र माया प्रेमलाई थप उचाइमा पुर्याउने गरेको पाइन्छ। हामी नेपालीहरू बाहिरी प्रदर्शन प्रभाव डिमोसन इफेक्टद्वारा प्रभावित छौँ। त्यही कारणले गर्दाखेरि हामी कुन दिवस कहिले हो भन्ने कुरो हामी भनौँ खोजेर त्यसलाई कसरी मनोरञ्जन गर्ने भन्ने कुरा हामीले सोचिरहेका छौँ। गिफ्ट सप, फ्लावर सप, भ्यालेन्टाइन डेका लागि प्रेम अङ्कित सामग्रीले पुरै सिँगारिएका छन्। तारे होटल रेस्टुरा प्रेममय बनाएर सिँगारिएका छन् भने सिनेमा हलमा पनि युवा युवतीको अरू बेलाभन्दा बढी नै चाप देखिन्छ। राजधानीका विभिन्न क्षेत्रमा रहेका पार्कमा पनि प्रेम जोडीहरूको भिड देख्न सकिन्छ। अन्य समयमा सुनसान हुने राजधानीका विभिन्न पार्क युवा युवतीले भरिभराउ भएका थिए। प्रेमको प्रतीक मानिने रेड रोज अर्थात् रातो गुलाब, ह्याप्पी भ्यालेन्टाइन डे, आई लभ यु भन्नलाई यही रातो गुलाब चाहिन्छ। जुन भावना शब्द मार्फत व्यक्त गर्न वर्षौंसम्म सकिँदैन, गुलाबको फूल काफी हुन्छ। प्रेमका भाव झल्कने कुरा लेखिएको प्लास्टिकले बेरिएको यस्ता फूल नै हिजो आज बढी प्रयोगमा आउने गरेका छन्। वर्ष दिनमा सबैभन्दा बढी व्यापार भ्यालेन्टाइन डेका अवसरमा रातो गुलाब र उपहारका सामानहरू बिक्री हुने गरेको व्यापारीहरूको भनाइ छ। यस अवसरमा रातो गुलाब तथा आई लभ यु लेखिएको विभिन्न उपहार
पोस्ट कार्ड, पुतली प्रेम अंकित कप, खेलौना, गिफ्ट बास्केट, परफ्यूम, चॉकलेट जस्ता सामान को बड़ी बिक्री हुने गरेका छन्। प्रेम करने शैली परिवर्तन भएकाले प्रेमी प्रेमिका का लागि उपहार खरीद करने संस्कार में समेत परिवर्तन भएको छ। प्रेम को यस पर्व आफैमा सुखद क्षण बनेर आउने भए पनि प्रेम प्रस्ताव को शिष्ट शैलीलाई भने अपनाउनु पर्ने त्रिचन्द्र कलेज का मनोविज्ञान का उपप्राध्यापक नारायण प्रसाद शर्मा को भनाई छ। भ्यालेन्टाइन डे भन्दैमा तपाईको आफुलाई अब मन परेको वन साइडेड हुन न उसलाई मन परेछ छैन थाहा छैन वन साइडेड रूपमा चाहिँ प्रेम प्रस्ताव राख्ने त्यसपछि फुल्लिने जुन छ नि जुन संस्कृति त्यो त्यसलाई चाहिँ विकृति एकदम त हेर्नुहोस् है कसो भने अब ठिक छ दुवै तर्फबाट प्रेम छ त्यसपछि मेरो प्रेम छ र यो अकाट्य हुन्छ भने दर्शाउनको लागि चाहिँ यो उपयुक्त दिनको रूपमा उनीहरूले प्रयोग गर्छन् एक आपसमा चाहिँ भनौँ न म रियली प्रेम गर्छु है वास्तविक रूपमा भनेर त्यो देखाउन यो दिनलाई प्रयोग गर्छन् भने चाहिँ त्यो आफ्नो हिसाबमा ठिकै छ तर कतिपय अब अहिले चाहिँ यहाँको युवाहरूले कसरी लिएका छन् भने आफूलाई मन परेको केटाकेटीलाई चाहिँ त्यो दिन अफर गर्ने तर उसले चाहिँ तपाईँको मन पराउँछ पराउनु थाहा छैन त्यही हिसाबबाट गरिएको यो जुन संस्कृति अगाडि बढेको छ नि यसबाट उनीहरूको लाइफमा विभिन्न खालको समस्या निम्ति पछिल्ला वर्षहरूमा प्रणय दिवसका नाममा विदेशी आयातित संस्कृतको प्रभावमा सिङ्गो युवा पुस्ता प्रभावित हुँदै गएका छन्। नेपालको परम्परागत सामाजिक परिवेशको विकास क्रमबाट आधुनिक युगमा प्रवेश गर्न थालेकोले यो दिवसलाई समुदायले मिश्रित रूपमा बुझ्न थालेका छन्। आधुनिकतासँगै भित्रिएका अन्तर्राष्ट्रिय प्रथा परम्परालाई नेपाली संस्कार संस्कृति सुहाउँदो हुने गरी मात्रै मनाउने हो कि? क्यामेरा पर्सन भविन्द्र कुलुङका साथमा एबिसी रिपोर्टर अवतार राई काठमाडौँ। दर्शकहरू नेपाललाई औधि माया गर्नेहरू पनि छन् यो देशमा जो विदेशी संस्कारले नेपालीत्व गुम्न लागेको भन्दै चिन्ता गरिरहेका छन्। कोही भने आधुनिकतालाई रोक्न खोजे विद्रोह हुने धम्की दिन्छन्। नेपाल अहिले यस्तै यस्तै चक्रव्यूहमा घुमिरहेको छ। नेपालमा विदेशी संस्कार र संस्कृतिको प्रभाव बढ्दै जानु र नेपाली चाडपर्वको महत्त्व घट्दै जानुका कारणहरू समयमै खोजिनुपर्छ। अन्यथा हाम्रा अलौकिक सम्पत्तिहरू विदेशी प्रभावले नासिँदै जान सक्छन्। नेपालमा बढ्दै गएको भ्यालेन्टाइन डेको प्रभावले पार्न सक्ने असर देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी भ्यालेन्टाइन डे भित्रका रोचक रोचक पक्षहरूमा केन्द्रित छौँ। हरेक मुलुकको आफ्नै वेशभूषा संस्कार र संस्कृतिहरू देशको पहिचान बनेर रहेका हुन्छन्। यदि देश अनुसारको भेष नहुने हो भने देशको अस्तित्व खोज्दै हिँड्नुपर्ने हुन्छ। तसर्थ देश जोगाउन आफ्ना रीतिरिवाज जोगाउनै पर्छ। यसो भन्दै गर्दा विदेशी पर्वहरू मनाउनै हुन्न भन्न खोजिएको भने होइन। हाम्रो दैनिक जीवनमा विदेशी संस्कार घुस्दै गर्दा नेपालीहरूको मनोविज्ञानमा कस्तो असर परिरहेको होला? यसले नयाँ पुस्ता र पुरानो पुस्ताको बिचमा कस्तो खाडल सृजना गराउला? नेपाली मनोविज्ञानको विश्लेषण देखाउँछौँ अब। माया प्रेम भनेको जीव विज्ञानको आधारभूत तत्व हो। जीव विज्ञानले नै पुष्टि गरेको विषय के हो भने सबै प्राणीहरूमा माया प्रेम बिनाको अस्तित्व समाप्त हुन्छ। अझै भन्ने हो भने मानिसमा माया प्रेम र भावलाई व्यक्त गर्ने पद्धतिमा समेत प्रभाव पर्ने गर्छ। प्राचीन युगदेखि अहिलेसम्म इतिहासलाई हेर्ने हो भने मानिसहरूका बीचमा प्रेम भएकै थियो। तर त्यो समयानुकूल देखावटी बनाउने प्रविधिमा भने विकास भएको थिएन। अहिले समाजमा भएको परिवर्तनसँगै माया प्रेमको परिभाषामा पनि परिवर्तन आएको छ। त्रिचन्द्र क्याम्पसका मनोविज्ञान विषयका उपप्राध्यापक नारायण प्रसाद शर्मा पनि युवा युवती अर्थात् महिला पुरुषमा पुरानो प्रेम सम्बन्ध हुँदै आएको तर्क गर्छन्। शर्माले समाज खुला हुँदै जाँदा प्रेमका भावहरू पनि बाहिरी रूपमा आउन थालेको बताउँछन्। यो भ्यालेन्टाइन डे भन्नाले अब हामीले प्रायः चाहिँ महिला पुरुषको बिचको प्रेमको हिसाबमा चाहिँ हेर्छौँ है र अब प्रेम भनेको महिला पुरुष बिचको प्रेम भनेको चाहिँ अब परापूर्व कालदेखिबाट आइ चलिआएको होइन एउटा एकास सम्बन्ध हो यो र यो परापूर्व कालदेखिबाट थियो अहिले पनि छ र पछि पनि रहन्छ है तर मात्र यसको प्रकृति हुन्छ नि कस्तो प्रकृतिबाट आफू एकले अरूलाई प्रेम दर्शाउने भन्ने छ नि त्यो कुरा चाहिँ फरक हो
अब पहिला पहिला चाहिँ अलि फरक ढङ्गबाट आफ्नो प्रेम दर्शाउने चलन थियो, अब अहिले समाज ओपन हुँदै आयो त्यसपछि अनि पश्चिमी समाज अलि बढी ओपन छ र पश्चिमी समाजको प्रभाव बिस्तारै बिस्तारै नेपालमा पनि ओपन सोसाइटीको रूपमा चाहिँ यो विकसित हुँदै गएको छ, त्यसको प्रभाव अब यसलाई रोक्न चाहिँ हामी सकिँदैन। अर्कोतिर शर्माले नेपाली समाज परम्परागत रूपमा चल्ने संस्कारबाट अहिले केही आधुनिकतातर्फ हाम फालेको विश्लेषण गर्न सकिने तर्क गर्छन्। नेपाली समाजमा विवाहपछि श्रीमान श्रीमती बीच प्रेम हुने गरेको भए पनि अहिलेको नयाँ पुस्ताले विदेशी संस्कृतिको नक्कल गर्दै प्रेमपछि विवाहको सुरुवात हुन थालेको बताउँछन्। समाज नेपालको समाजलाई चाहिँ यसले असर गर्दाखेरि हामीले कसरी बुझ्नुपर्छ भने नि समाज चाहिँ परिवर्तनशील छ हेर्नुहोस् है, र परिवर्तन रोक्न चाहिँ सकिँदैन। अब हाम्रो समाज भनेको कस्तो हो भने पहिला विवाह गर्ने त्यसपछि प्रेम गर्ने त्यस्तो खालको समाज हो। अब पश्चिमी समाज कस्तो आयो भने अब पहिला प्रेम गर्ने त्यसपछि अनि विवाह गर्ने त्यो संस्कार पश्चिमतिरबाट बिस्तारै यता पनि फैलिएको छ र यो संस्कार अब भित्रिने क्रममा ट्रान्जिसन फेज भनौँ न भित्रिने क्रममा छ, यो ट्रान्जिसन फेजमा यो फेजमा चाहिँ केही न केही अप्ठ्याराहरू आउन सक्छन्, समाजमा केही असजिलापनहरू आउन सक्छ। प्रणय दिवस अर्थात् भ्यालेन्टाइन डे युवा पुस्ताको प्रेमलाई दर्शाउन उपयुक्त दिन हुने गरेका भए पनि यसले समाजमा नकारात्मक असर पार्न नहुनेतर्फ सबै सजग हुनुपर्ने शर्माको भनाइ छ। आफ्नो प्रेमलाई दर्शाउने चाहिँ एउटा उपयुक्त दिनको रूपमा लिन थाले अहिले हाम्रो समाजमा, किनभने हाम्रो समाज अलिकति यो सम्बन्धमा अलिकति क्लोज भनौँ न त्यति ओपन नभएको समाज हो। अब अहिलेका युवाहरूले आफूहरू त्यसमा एकदम खुला हुन चाहन्छन्, त्यसैले गर्दा भ्यालेन्टाइन डे भनेको खुला हुने एउटा दिन हो भन्ने हिसाबबाट त्यो इम्प्रेसन आएको हुनाले उनीहरू यसलाई चाहिँ यो पश्चिमी संस्कृति भित्र आउन एकदम लगायत भए र अगाडि पनि बढे। र यसलाई हामीले कसरी हेर्नुपर्ने हुन्छ भने यसबाट समाजलाई चाहिँ त्यस्तो नराम्रो चाहिँ समस्या नआओस् असर नपरोस् होइन, त्यो हिसाबबाट युवाहरू सचेत भएर यसलाई उपयोग गर्न सकेदेखि राम्रो हुन्छ। अहिले विदेशी प्रभाव र सहरी संस्कारमा रमाएका नेपाली युवा पुस्ता र पुरानो पुस्ता बीचमा प्रेमकै कारण द्वन्द्व समेत निम्तिन सक्ने खतराबाट सिङ्गो समाज र परिवार चनाको हुनुपर्ने शर्माको भनाइ छ। वास्तवमा हाम्रो समाज चाहिँ त्यो अहिले हिसाबबाट जुन युवाहरू गइरहेका छन् नि पहिला प्रेम गर्ने अनि पछि आफूले प्रेम गरेको केटा अथवा केटीलाई चाहिँ बिहा गरिदियोस् भनेर परिवारलाई दबाब दिने छ नि, यो खालको संस्कारलाई हाम्रो समाजले पचाइसकेका छैन र यो अनुकूलको चाहिँ हाम्रो कानुन नियमहरू परिवर्तन पनि भएको छैन है। जस्तै मैले भन्न खोजेको कुरो के भने अब यदि दुइटाले मन पराएर विवाह गरे भने अब तिनीहरू चाहिँ सम्पत्तिको लागि केही कुरामा चाहिँ परिवारमा आश्रित हुनुपर्ने हुन्छ, परिवारले नै उनीहरूलाई रिजेक्ट गरिदिन्छ भनेदेखि उनीहरूलाई पनि गाह्रो पर्छ, त्यो स्थिति छ। र घरमा चाहिँ बाबुआमासँग पुरानो भनौँ न पुस्तासँग चाहिँ कन्फ्लिक्ट द्वन्द्व हुने स्थिति एकदमै बढी छ, किनभने हाम्रो समाजले अहिलेसम्म पनि पहिला प्रेम अनि विवाह भन्ने कुरालाई त्यति पचाइसकेको स्थिति होइन। जीवनमा होस नपुर्याइ गरिएको माया प्रेमले नयाँ पुस्ता धेरै पछुताउने गरेका छन्। अर्कोतिर कलेज उमेरमै गरेको माया प्रेम पछिसम्म दिगो नहुने समस्या पनि त्यत्तिकै देखा परेको छ। त्यसैले एक अर्कालाई माया गर्ने अधिकार सबैमा छ, तर त्यसलाई तत्कालका लागि भन्दा पनि दीर्घकालीन रूपमा रूपान्तरण गर्नु युवा पुस्तालाई चुनौती थपिएको छ। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाका साथमा एबिसी रिपोर्टर यमन पौड्याल काठमाडौँ। दर्शकहरू, भ्यालेन्टाइन डे विश्वभर हर्षका साथ सबै उमेरका मानिसले मनाए, नेपालमा पनि फेब्रुअरी 14 अन्तर्राष्ट्रिय तिथिमै मनाइयो। यसका सकारात्मक र नकारात्मक दुवै पक्षहरू छन्। यो वा त्यो बहानामा अन्तर्राष्ट्रिय दिवसको आलोचना गर्नुभन्दा दिवसको गरिमा जोगाउने गरी मनाउँदै बेस हुनेछ। अल्प विकसित अवस्थामा रहेको नेपाल जस्ता देशहरूमा प्रेम दिवस जुन रूपमा मनाउनु पर्ने हो अलि धेरै भड्किलो हुनुले धेरै प्रश्नहरू उठाएको छ। अझ साँचो प्रेमको नाममा स्वार्थपूर्ण सम्बन्ध राख्दै बिचल्ली बनाउनेहरू पनि यही सहरमा छन्। तसर्थ यस वर्षको प्रेम दिवसले सबै नेपालीलाई सच्चा प्रेम गर्न सिकाओस्, प्रेम गरेकै कारण कसैले जीवन बर्बाद गर्नु नपरोस्। प्रणय दिवसको तपाईँ सबैलाई हाम्रो पनि शुभकामना। अपरेसन आजलाई यहीँ सकिन्छ, भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। हट न्युज र बिग न्युजका लागि तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।